ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात। आदरणीय सज्जन महानुभावहरू, यो पावन प्रभातकालीन सत्सङ्गमा यहाँहरू सबैलाई हार्दिक नमन स्वागत गर्दछु। दिव्य प्रभुस्वरूप जिज्ञासु मुमुक्षु भक्तजनहरू, आज पनि यो पावन प्रभातकालीन अवसरमा हामी सत्सङ्गमा जुटेका छौँ। सधैँ झैँ आउनुहोस् आजको सत्सङ्गको शुभारम्भ गरौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधितमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। ओम कठोपनिषद दोस्रो अध्याय दोस्रो बल्लीको 7औं मन्त्रसम्म हिजो हामीले विशेष चर्चा गऱ्यौँ। आज 8औं मन्त्रको प्रसङ्गबाट हामी सुरुवात गर्छौँ। हिजो हामीले जीवात्मा र परमात्माको स्वरूप र जीवात्माको गति कस्तो हुन्छ, शरीरलाई अतिक्रमण गरेर अर्को देह प्राप्त गर्दा कस्तो उसको गति हुन्छ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। टङ्क परियारज्यू नमो नारायण प्रभु, हरे कृष्ण, श्रीकृष्ण मङ्गलम प्रभु, जय श्रीकृष्ण, राधे राधे लगायत धेरै मित्रहरू जोडिँदै हुनुहुन्छ। यथा समयमा 7:30 पछिको समय 7:30 देखि 8:30 भित्रमा हामी आइपुग्छौँ। आफ्नो अनुकूलता अनुसार हामी सत्सङ्गमा भेट हुन्छौँ। यो समय हाम्रो हो। 7:30 पछि 7:30 सम्ममा हाम्रा दैनिक नित्यकर्महरू, स्वाध्यायनहरू, साधना, ध्यान सबै कुराहरू हुन्छन्। तत्पश्चात हामी यो प्रवचनमा सत्सङ्गमा जोडिन्छौँ। हरिओमको नमन आदरणीय कृष्ण मङ्गलम प्रभु, मुक्ति घिमिरे प्रिय मित्र हुनुहुन्छ, स्वागत छ यहाँलाई। शारदानगरबाट मुक्ति घिमिरेज्यू, त्यस्तै गरी धेरै धेरै मित्रहरू जोडिँदै हुनुहुन्छ, सबैलाई स्वागत छ कार्यक्रममा। राधे राधे मुक्तिजी, नाम पनि मुक्ति, काम पनि मुक्ति होस्, सत्सङ्गद्वारा मुक्तिको प्राप्ति होस्। दिल्लीराम दवाडेज्यू प्रिय बन्धु, राधे राधे नमन। होमनाथ देवकोटाज्यू हार्दिक प्रणाम, राधे राधे। आदरणीय राममणि दुवाडी प्रभु नमो नमः। सरिता पाण्डेज्यू राधे राधे। हरे कृष्ण माताश्री। त्यस्तै रामप्रसाद भट्टराई बुवा हुनुहुन्छ, राधे राधे प्रणाम। मैले धेरै साधक श्रद्धेय व्यक्तित्वहरूलाई देखिरहेको छु, देश विदेशबाट जोडिँदै हुनुहुन्छ। यो सामाजिक सञ्जालले हामीलाई एउटै परिवारमा गाँसिदिएको छ, यो आत्मिक सम्बन्धले जोडिदिएको छ। दिल्लीराम दवाडेज्यू राधे राधे, अत्यन्तै सक्रिय धार्मिक व्यक्तित्व, आध्यात्मिक साधक हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा। आउनुहोस् अगाडि बढौँ। हामी कठोपनिषद वेद वाक्यको विशेष श्रवण मनन निधिध्यासन ध्यानसहित ब्रह्म साक्षात्कारको मार्गमा छौँ, ब्रह्मबोधको मार्गमा छौँ। एकपटक ब्रह्मबोध गरिसकेपछि पनि
ध्यान साधना त गरि नै रहनुपर्छ। नजाने त्यो हाम्रो साधना पूर्ण भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। त्यसको निर्णय गर्नेवाला त हामी होइनौँ, परमात्मा नै हो। त्यसैले जीवन पर्यन्त, जीवनभर हामीले साधना गरिराख्नुपर्छ, स्वाध्यायन गरिराख्नुपर्छ, अध्ययन गरिराख्नुपर्छ, भक्ति भजन उपासना गरिराख्नुपर्छ। किन गर्नुपर्छ भन्दा त्यो गरेर केही पाउने होइन, गर्दामै आनन्द छ। एउटा कुरो बुझौँ, चुरो कुरो, हामी किन जप पूजा पाठ ध्यान गर्छौँ दैनिक? किनकि यो गर्दा आनन्द हुन्छ। यो गरेर आनन्द हुने होइन, यो गर्दा नै आनन्द छ। हामीलाई कस्तो पवित्रता छ, कस्तो आनन्द छ, कस्तो शान्ति छ, एकदम निराली डिभाइन फिलिङ छ हामीसँग। किनकि आध्यात्मिक साधना, साध्य, साधक जे छ यो सबै ब्रह्ममय छ। ब्रह्मको स्वभाव नै सच्चित आनन्द हो। देवो भूत्वा देवम यजेत भनेको छ। हामी देव स्वरूप भएर नै देवताको यजन गर्छौँ, परमात्माको भक्ति गर्छौँ। हामी वही रामको राम जपौँ, रामको भएर राम जप्छौँ। हामी छुट्टै राम छुट्टै होइन, हामी रामकै भएर बल्ल रामलाई जप्छौँ। रामको नभए त राम विजातीय तत्त्व हो भने त कसरी रामको अनुभव हुनसक्छ? सक्दै सक्दैन। त्यो कल्पना मात्रै हुनसक्छ, ईश्वर कल्पना होइन, ईश्वर यथार्थ हो। गड डिल्युजन होइन, गड इज ट्रुथ, गड इज रियालिटी एज वेल एज ट्रुथ। रियालिटी भनेको वर्तमान भौतिक सत्य, ट्रुथ भनेको इटर्नल ट्रुथ, शाश्वत सत्य, सातत्य गमने सबै थोक हो ईश्वर भनेको। सीता भट्टराई माताजी राधे राधे, स्मिता पन्त राधे राधे, सुशीला निरौला दिजु हुनुहुन्छ राधे राधे, अमृत शर्मा सुवेदी हरे कृष्ण, शालिग्राम प्रभु ओम नमो भगवते वासुदेवाय। त्यस्तै धेरै धेरै मित्रहरू हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय राधे राधे। सीता भट्टराई माताजी आउनुहोस्, हामी 10 को सङ्ख्या पनि नागिसकेका छौँ। कृष्ण निरौलाज्यू अत्यन्तै भावना, अत्यन्तै भक्तिभावयुक्त हुनुहुन्छ, विदेशबाट पनि सधैँ सत्सङ्गमा आउनुहुन्छ। कृष्ण निरौलाज्यू राधे राधे। सुशीला निरौला दिजु वाचिङ, हामीलाई धेरै प्रेरणा दिनुहुन्छ। सुशीला दिजु आफैमा प्रशिक्षक हुनुहुन्छ, साधिका हुनुहुन्छ, स्वसंवाद विज्ञान सिकेर हामीलाई पनि सिकाउनुहुन्छ। उहाँले जीवन विज्ञानकी प्रशिक्षिका हुनुहुन्छ। बलभद्र भण्डारीज्यू राधे राधे। आदरणीय सर बलभद्र सर, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। सायद यहाँ नेपाल सरकारका यहाँ बहालवाला नै हुनुहुन्छ होला, सायद कर्मचारी हुनुहुन्छ। कृष्ण निरौलाज्यू राधे राधे। सबैलाई स्वागत गर्दै म अगाडि बढ्ने अनुमति चाहन्छु। अब भगवान यमराज नचिकेतालाई फेरि त्यो सम्बन्ध छ 7औं मन्त्र र 8औं मन्त्रको सम्बन्धमा। यमराजले जीवात्माको गति र परमात्माको स्वरूप यी दुवै कुरालाई बताउने प्रतिज्ञा गर्नुभएको थियो र बताउनु पनि भयो। परमात्मा कस्तो हो? उही हो, सास फेर्नेवाला, फेराउनेवाला, जीवात्मालाई पठाउनेवाला, राख्नेवाला र जीवात्माले शरीर छोडेर जाँदा पनि जहाँको तैँ ज्यूका त्यों रहनेवाला त्यो परमात्मा हो भन्ने विषयमा हिजो हामीले चर्चा गऱ्यौँ। जुन वेदको प्रमाणको आधारमा शब्द प्रमाण बलिष्ठ हुन्छ, आधिकारिक त्यही हो। अब यो जीवात्माले शरीर मरेपछि अथवा जीवात्माले छोडेपछि जीवात्माको गति के हुन्छ यसलाई बताइसक्नु भएको छ। अब फेरि अर्को कुरा बताउनुहुन्छ। त्यही सत्यलाई अर्को ढङ्गले फेरि व्याख्या गर्नुहुन्छ यमराज। ययेष सुप्ते सुजागर्ति कामं कामं पुरुषो निर्मिमाणः तदैव शुक्रं तद्ब्रह्म तदैवामृतमुच्यते तस्मिन् लोकः श्रितः सर्वे तदुनात्येति कश्चन एतद् वै तत्। भगवान यमराज यमदेव आज्ञा हुन्छ, जो यो जीवको कर्म अनुसार नाना प्रकारको भोगहरूलाई निर्माण गर्नेवाला छ, अर्थात् कर्मको फललाई जसले तयार गर्छ, विधान त्यसको चाहिँ नियमन गर्छ, परमपुरुष परमेश्वर प्रलयकालमा सबै सेते अस्मिन् सर्वमिति शिव,
जसमा सबै जगत जीवन र जगत लीन हुन्छन्, त्यसमा पनि त्यो परमात्मा सधैँ जागा रहन्छ र त्यही परम विशुद्ध तत्त्व हो, त्यही ब्रह्म हो, जो सबै शुद्ध पनि जागा रहन्छ, कहिले शुद्ध त्यो। त्यही अमृत कहलाउँछ, जसमा सम्पूर्ण लोकले आश्रय पाएको छ, जो हुनाले सबै अडिएका छन् र ऊभन्दा कोही पनि उसलाई अतिक्रमण गरेर कसैले पनि नाग्न सक्दैनन्। सर्वश्रेष्ठ उही छ, सर्वोत्तम उही छ। त्यो उही हो परमात्मा जसको बारेमा तिमीले सोधेका थियौ। अत्यन्त गहिरो कुरो आयो। प्रलयकालमा पनि मृत्यु पश्चात पनि जसमा सबै लीन रहन्छन् त्यो अमृत तत्त्व परमात्मा हो, त्यो जागिरहन्छ। जो सबै सुषुप्तिमा जान्छन्, गाढा निन्द्रामा जान्छन्, जो अचेत हुन्छन्, जीवन र जगत सबै अचेत हुन्छ, त्यस्तो बेलामा पनि जागेर रहने, सबैलाई आश्रय दिइरहने, सुषुप्त अवस्थामा त्यो बीज रूपलाई जोगाइराख्ने, प्रकृति पनि बीज हो भगवानको, त्यो प्रकृतिलाई पनि जोगाइराख्ने, जीवात्मालाई पनि समेटेर राख्ने, आफैमा आफ्नै उदरभित्र समेटेर राख्ने त्यो परमात्मा हो। त्यो त्यही हो, त्यो यही हो, अथवा यो त्यही हो, जसरी भन्दा पनि हुन्छ। त्यो परमात्मा जसको विषयमा तिमीले सोधेका थियौ, एतद् वै तत् भनेर यमराजले बताउनुहुन्छ। परम विशुद्ध तत्त्व परमात्मा नै सुरुवात पनि हो, मध्य पनि हो र अन्तिम पनि हो, यसरी यमराजले बताउनुहुन्छ। होमनाथ देवकोटाजी हो, आदरणीय नेत्रविलास पन्त सर हुनुहुन्छ, हाम्रो आदरणीय सर हुनुहुन्छ। उहाँ नेपाल सरकारका उपसचिव हुनुहुन्छ बहालवाला। नेत्रविलास पन्त सर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। स्वामी नारायण नन्दा ओम आनन्दम युएसबाट हुनुहुन्छ। कृष्ण निरौलाजी, रवि कला पोखरेल, माताजी राधे राधे, ओम नमः शिवाय, राधे राधे। सबैलाई प्रणाम, स्वागत समस्त श्रद्धेय आत्माहरूलाई। हामीले 8औं मन्त्रको चर्चा गऱ्यौँ। त्यो परमपुरुष परमेश्वर कस्तो हो भन्ने विषयमा सङ्केत गर्नुहुन्छ भगवान यमदेव। अब अग्निको दृष्टान्तबाट त्यो परब्रह्म परमात्माको व्यापकता र निर्लिप्तताको वर्णन गर्नुहुन्छ भगवान यमदेव। कसरी? अग्निर्यथैको भुवनं प्रविष्टो रूपं रूपं प्रतिरूपो बभूव एकस्तथा सर्वभूतान्तरात्मा रूपं रूपं प्रतिरूपो बहिश्च। बडो गहिरो छ, बडो मिठो छ। वेदका अमृतमय वाक्य भनेका यिनै हुन्, जसले हामीलाई अमृत तत्त्वको बोध गराउँछन्, अमृतपान गराउँछन्। यदि मनमा नकारात्मकता भयो भने त वेदका अमृतमय मिठा, वेदका वाक्य दोषी भनेर लेखनाथले भन्नुहुन्छ नि। अन्तःकरणमा दोष भयो भने, आफ्नो भावमा भाव दूषित भयो भने के हुन्छ? वेदका अमृतमय वाक्य पनि नमिठा लाग्छन्, तीता लाग्छन्। अभागीको लागि, अभागी भनेको त्यही हो जसमा दोष दृष्टि हुन्छ, सकारात्मक पोजिटिभ एटिच्युड जसको हुँदैन। वेदका अमृतमय वाक्यहरू पनि नमिठा लाग्छन्, उसलाई उपेक्षा गर्छ। तर वेदको अमृतमय वाक्य नै परम प्रमाण हो। वेदो वै परमम प्रमाणम। सबभन्दा ठुलो प्रमाण खोज्ने भने वेद हो। अरू कुनै मत मतान्तर यावत यो अहिले विज्ञानले देखाएको जुन जगजगी पनि प्रमाण होइन। विज्ञानले गरेको चमत्कार यन्त्र भनेको त यो क्षणिक कुरो हो। यसको पनि कुनै भरोसा छैन। यो यन्त्रले कुनै पनि बेला फुस्किन सक्छ। यो यन्त्र हाम्रो यो सूचना प्रविधि छ नि, यो पनि एउटा कुनै चिजले अड्याएको छ, त्यो भोलि केही हुने बित्तिकै यो पनि जान्छ। नेट पनि जान्छ, यो पनि जान्छ, गाडी पनि चल्दैन, प्लेन पनि चल्दैन, सबै कोल्याप्स हुन्छ, सिस्टम ह्याङओभर हुन्छ। त्यो बेलामा के चाहियो त? वेदको वाक्य जो लिपिबद्ध छ, त्यो श्रुति मधुर छ, श्रुति परम्परामा छ। मैले सुनेको अरूले सुनाउने, गुरुले सुनाउने, शिष्यले सुन्ने, अरूलाई सुनाउने। सुन्दै सुन्दै हाम्रो बाआमाले गाउँघरमा गोठमा सुन्दै आएको भगवानको भजन, त्यो भनेको सबभन्दा आधिकारिक हुन्छ, सबभन्दा पक्का हुन्छ। बुढापाकाले जानेको कुरा सुन्नु बुढाको, होइन, आगो ताप्नु बुढाको भन्छन् नि। त्यो कुरो सबभन्दा पक्का हो, जहाँ भगवानको नाम छ, जहाँ ब्रह्म ज्ञान छ। त्यो भनेको सत्य चिज हो। संसारको कुनै भरोसा छैन। संसारको सार भनेको संसार सारम भुजगेन्द्र हारम सदा वसन्तम हृदयारविन्दे। हृदयमै अधिष्ठित जो गौरीशङ्कर भगवान हुनुहुन्छ, उहाँ नै सत्य हो।
भगवान चाहिँ सत्य हो। यो संसारका यावत कुराहरू त क्षणिक भुलभुलैया मात्रै हो। यो प्रमाण होइन। सबभन्दा ठुलो प्रमाण भनेको, सत्य ठोस प्रमाण भनेको चाहिँ वेद प्रमाण हो र ईश्वर प्रमाण हो। ईश्वर स्वयं संवेद्य छ। ईश्वरको प्रमाण खोज्नै पर्दैन। वास्तवमा एउटा माछोले समुद्रमा बसेर पानी खोइ भन्नुपर्छ, त्यो त उसको अज्ञानता हो। भएको पनि देख्दैन। अन्तःचक्षुले त्यो अन्धो हो। त्यसैले वेदका अमृतमय वाक्यहरू भनेका जीवन र जगतका यी शाश्वत संविधान हुन्, अपरिवर्तनीय। यस्तो संविधान हो यो वेद। यो शाश्वत संविधान हो वेद गीता भनेको। त्यही भएर यो कुरामा हामीले दृढ निश्चय गर्नुपर्छ। यसको आधिकारिकता के हो भन्ने कुरो खोज्नुपर्छ, बुझ्नुपर्छ। जुन प्रकार समस्त ब्रह्माण्डमा प्रविष्ट एक अग्नि नाना रूपमा उसको जस्तै रूपवाला भएर बसेको छ, एक नै अनेक भएर बसेको छ अग्नि तत्त्व, त्यस्तै समस्त प्राणीहरूमा अन्तरात्मा परब्रह्म परमात्मा एक भएर पनि अनेक रूपमा प्रकट हुनुहुन्छ। मनिफेस्टेड, गडको मनिफेस्टेसन हो। उहाँको अनेक प्रकटीकरण हो, यो प्रस्तुति हो, साक्षात्कार हो। यो त्यो अव्यक्त परमात्मा व्यक्त भएको छ जगतमा। कसरी? हिजो पनि आयो, जहाँ राम्रो हुन्छ, जहाँ मिठास हुन्छ, जहाँ सुन्दरता हुन्छ, सत्यम शिवम सुन्दरम, सत्य शिव र सुन्दरताको आभास, आनन्दको आभास, प्रेमको आभास, हार्दिकताको आभास जहाँ हुन्छ, त्यही परमात्माको प्रकटीकरण भएको छ। यस अर्थमा त्यो परमात्मा नाना रूपमा प्रकट भएको छ। स्त्रीमा, नारीमा मेधा, स्मृति, लज्जा, क्षमा, नारीमा जुन गुण देखिन्छ, सुन्दरता, चपलता, सुशीलता, विनयशीलता, नम्रता, सेवाभाव जुन नारीमा छ, पुरुषमा छ, बालकमा छ, कोमलता, यो सबै ईश्वरकै स्वभाव हो, ईश्वरकै गुण हो। जति पनि संसारमा विभूतिहरू छन्, श्रेष्ठताहरू छन्, सुन्दरताहरू छन्, जसले आनन्द दिन्छ, सुख दिन्छ, ती सबै भगवानकै अंशरूप हुन्, भगवानकै विभूति हुन्, भगवानकै विशेषता हुन्थ्यो। यसरी हामीले भगवानको अस्तित्वलाई स्वीकार्न सक्छौँ। जसरी एउटा अग्नि, सूर्यदेव अग्नि तत्त्वको पुञ्ज हो भगवान सूर्यदेव, उहाँको ऊर्जा संसारभरि व्याप्त छ, त्यस्तै गरी परमात्मा एउटै भएर पनि सूर्यलाई पनि तपाउने, तारालाई पनि चम्काउने, चन्द्रमालाई शीतल प्रकाश दिने, नक्षत्रका अनेक हेभनली बडिज, नक्षत्रीय पिण्डहरू मतलब अन्तरिक्षगत पिण्डहरूलाई पनि अड्याउने, ऊर्जा दिने, जीवन दिने, गति दिने, सद्गति दिने, समस्त प्राणीको घटघटमा बस्ने ऊ एकै भएर पनि अनेक बनेर रहेको छ। तत्सृष्ट्वा तदेवानुप्राविशत्, तैत्तिरीयोपनिषदमा आउँछ, उसले यो सारा जगत सृष्टि गरेर आफू पनि उसैमा प्रविष्ट भएर चलाइरहेको छ। उत्तम पुरुषतत् अन्य परमेत्युदारितः यो लोकत्रयमा विश्व विभर्तव्य ईश्वरः। त्यो परब्रह्म परमात्मा उत्तम पुरुष हो। हामी जीवात्मा पनि अक्षर पुरुष हो। हामी पनि कहिल्यै नाश हुँदैनौँ जीवात्मा, तर शरीर क्षर हो, नाश हुन्छ, अर्थात् परिवर्तन हुन्छ। जीवात्मा परमात्मा कहिले पनि परिवर्तन हुनुहुन्न। र परमात्मा भने तिनै लोकमा सर्वत्र रहेर सबैलाई धारण गर्नुहुन्छ, पोषण गर्नुहुन्छ। विष्णु रूपले पोषण पालना गर्नुहुन्छ, शङ्कर रूपले परिवर्तन गराउनुहुन्छ जगतको, अनि ब्रह्मा रूपले जगत सृष्टि गर्नुहुन्छ, व्यवस्थापन मिलाउनुहुन्छ, वेदको ज्ञान दिनुहुन्छ ब्रह्माको माध्यमबाट। यस्तो एउटा तारतम्य सिस्टम यहाँनिर छ। जसरी अग्नि निराकार रूपबाट ब्रह्माण्डमा व्याप्त छ, हरेक कुरामा अग्नि तत्त्व छ, ऊर्जा छ। ऊर्जा त अणु अणुमा ऊर्जा छ। न्युक्लियर फ्युजन, फिसन अनेक प्रक्रियाबाट त्यो ऊर्जालाई प्राप्त गर्न सकिन्छ। त्यो विज्ञानले अहिले स्वीकार गरिसकेको छ। त्यो ऊर्जा हरेकमा छ भने त्यसमा कुनै भेद छैन, त्यही एउटा ऊर्जा हो। जब साकार रूपमा प्रज्वलित हुन्छ, विशेष रूपले त्यसको अनुभव हुन्छ। आधारभूत वस्तुहरूको नाम, रूप, आकार, प्रकार, शब्द, स्पर्श, रस, रूप, गन्ध, पञ्च तन्मात्राको अनुभूति हुन्छ। त्यस्तै प्रकार अग्निको पनि दृष्टिगोचर हुन्छ। अग्निलाई पनि आँखाले देखिन्छ जब साकार रूपमा प्रकट हुन्छ, ज्वाला बनेर देखिन्छ। समस्त प्राणीहरूको अन्तर्यामी परमेश्वर पनि त्यस्तै प्रकारले सबैमा समभावले व्याप्त हुनुहुन्छ र त्यो परमात्मामा कुनै प्रकारको भेद छैन। हामी आफै जीवात्मा पनि परमात्माकै स्वरूप हौँ, परमात्माकै अंश हौँ।
अंश र अंशीमा भेद हुँदैन, जसरी शरीर र शरीरको अङ्गमा भेद छैन, वृक्ष र त्यसको हाँगो फलफुल पातमा जरामा भेद छैन, आकाश र घैँटोभित्रको आकाश र बाहिरको आकाशमा भेद छैन, एउटै आकाश हो, तत्त्वतः र समष्टिमा एउटै हो। त्यस्तै जीवात्मा र परमात्मा पनि समग्रमा एउटै हो, दुईटा भन्ने तत्त्व छैन, दुईटा अस्तित्व छैन। तथापि भिन्न भिन्न प्राणीहरूमा ती प्राणीहरूको भिन्न भिन्न स्वभाव गुण अनुरूप नाना रूपले त्यो परमात्मा प्रकाशित हुन्छ। जस्तो पात्र हुन्छ त्यही अनुसारको प्रतीति हुन्छ। पात्र अनुसारको प्रतीति हो, पात्र अनुसारको स्वरूप पनि होइन। पानीलाई जुन भाँडोमा राख्यो त्यही आकार ग्रहण गर्छ, हावालाई पनि त्यस्तै हुन्छ। दूर भयो भने निलो, आकाश पनि निलो देखिन्छ, नजिकमा देखिँदैन, आकाशको रङ हुँदैन। त्यो पात्रता अनुसार, स्थान भेद अनुसार, समय भेद अनुसार फरक फरक प्रतीत हुने हो। आकाश निलो देखिए पनि वास्तवमा त्यसको आकार निलो छैन। त्यस्तै हो, त्यो ठाउँ अनुसार, उपाधि अनुसार त्यो भेद हुने हो, तर परमात्मामा केही पनि भेद छैन। त्यो नित्य निरञ्जन निराकार पनि हो, साकार पनि हो। साकार हो भने दिव्य सगुण साकार हो। भगवान रामकृष्ण, राधाकृष्ण, शिवशङ्कर, गौरीशङ्कर दिव्य भगवानका स्वरूपहरू पनि नित्य हुन्, सच्चिदानन्द विग्रह हुन् ती पनि। त्यसैले वस्तुको आधारभूत वस्तुको अनुरूप नै परमात्माको महिमा प्राकट्य हुन्छ। भगवानको लीला अनुसार, भगवानको नित्य लीला अनुसार पनि भगवानको नाम हुन्छ। दामोदर भन्यो भने डोरीले बाँधिएको हुनाले कृष्णको लीला दामोदर भनियो। वासुदेव वसुदेवको पुत्र भएको हुनाले वासुदेव भनियो। त्यो नित्य लीला चलिरहन्छ। हरेक युग युगमा, हरेक कल्पकल्पमा भगवान फेरि त्यही रूपले आउनुहुन्छ। भगवान राम पनि आउनुहुन्छ, सीता आउनुहुन्छ, होइन? अनेक रूपले भगवान आइराख्नुहुन्छ। परमेश्वरको महत्ता यति मात्रै होइन, अझै अधिक विलक्षण छ। भगवानको महिमा गाएर त कसले सक्छ र? भगवान अचिन्त्य हुनुहुन्छ, अनन्त हुनुहुन्छ। अनन्त शक्तिको एउटा क्षुद्रतम अंश मात्रै जगतमा प्रकाशित भइरहेको छ। हामीले त थोरै देखेका छौँ। हामीले कति देखेका छौँ र? हामी अहिले घरभित्र बसेका छौँ, यो कोठा पनि पुरै देखेका छैनौँ। यो घर बाहिरबाट कस्तो छ हामीले देखेकै छैनौँ। हाम्रो के क्षमता छ र? तर परमात्मा त भित्र बाहिर सर्वत्र छ, उसले सबै कुरो देखेको छ, ऊबाट केही छिपेको छैन। त्यसैले मैले जाने सुने, मैले जान्दछु भन्नु बेकार छ। हामीले केही जानेकै छैनौँ। हामीले भगवानलाई जान्न सक्दैनौँ, मान्न मात्रै सक्छौँ। हामीले भगवानलाई स्वीकार्न र अनुभव गर्न सक्छौँ, तर देखेर यस्तै हो भनेर ठ्याक्कै व्याख्या गर्न भने सक्दैनौँ। हामीले जति अनुभव गर्छौँ त्यही कुराको व्याख्या मात्रै हामीले गर्न सक्छौँ। त्यो आनन्दलाई कुनै न कुनै रूपले प्रकट गर्न सक्छौँ। मुकास्वादनवत् एउटा बाँडीविहीन व्यक्तिले पनि गुलियो खायो भने के हुन्छ? त्यो गुलियो यस्तो भनेर भन्न सक्दैन, तर उसको हावभाव कटाक्षले चाहिँ बताउँछ कि यसले मैले गुलियो खाएको छु, यो यस्तो हो भनेर उसले बताउँछ। त्यो प्रेम, भक्ति र ईश्वरको अनुभव भनेको पनि मुकास्वादनवत् हो। नारद भक्ति सूत्रमा आउँछ। त्यो परम प्रेम स्वरूप हो, अनिर्वचनीय तत्त्व हो। अनिर्वचनीय, वचनद्वारा सिद्ध नहुने शब्दातीत विषय हो। त्यो परमात्मा, एकै परमात्मा अनेक रूपले सर्वत्र व्याप्त छ भन्ने प्रसङ्ग 9औं मन्त्रबाट पुष्टि भएको छ। धेरै मित्रहरू आउनुभएको छ। राधे राधे। सपना बाग्ले माताश्री, राधे राधे। सीता द्रोण निरौला माताजी, हरिओम नारायण। सच्चिदानन्द भगवानको जय। राजु सेणाई प्रभु, दवाडी गुरु, नारायण नारायण। हाम्रा आदरणीय बुवा हुनुहुन्छ दवाडी गुरु, पदमराज बुवा। त्यस्तै गरी विष्णुप्रसाद कणेलज्यू, राधे राधे, नमो नारायण। ऐश्वर्या पौडेल बराल, नमो नारायण, राधे राधे। सबैलाई स्वागत छ कार्यक्रममा। अगाडिको 10औं मन्त्र यही कुरा वायुको दृष्टान्तबाट पनि पुष्टि हुन्छ। वायुको उदाहरणबाट, र वायुको स्वरूप पनि वास्तवमा भगवानकै स्वरूप हो। वायु पनि ब्रह्मस्वरूप हो, आकाश पनि ब्रह्मस्वरूप हो, अग्नि पनि ब्रह्मस्वरूप हो। त्यसैको दृष्टान्त पनि हो, त्यो चाहिँ त्यसको उपमा पनि हो, त्यो उपेय तत्त्व पनि त्यही हो। वास्तवमा अध्यात्ममा चाहिँ के हुन्छ भन्दा त्यो दृष्टान्तले मात्रै काम गर्दैन। दृष्टान्त छुट्टै त्यो छुट्टै भनेर पुष्टि हुँदैन। वास्तवमा त्यो वस्तु पनि उही हो। शरीर र आत्मा अलग भनेर आत्मालाई बुझाउने काम त गरिन्छ, तर वास्तवमा हेर्ने हो भने आत्मतत्त्वको हिसाबले हेर्दा शरीर पनि आत्मतत्त्व हो। त्यसको भूमिका भेद छ शरीर र आत्माको, तर तत्त्वको हिसाबले भेद छैन। जुन तत्त्व शरीरमा छ त्यही तत्त्व आत्मामा छ, त्यो ब्रह्म। सर्वम खलुविदम ब्रह्म नेह नास्ति किञ्चन। शरीर पनि ब्रह्म हो, आत्मा पनि ब्रह्म हो, चेतना पनि ब्रह्म हो।
आकाश पनि ब्रह्म हो, ठोस वस्तु पनि ब्रह्म हो, अग्नि पनि ब्रह्म हो, जल पनि ब्रह्म हो, थल पनि ब्रह्म हो। जल विष्णु थले विष्णु, सर्वम विष्णुमयम जगत। भूतानि दुर्गा भुवनानि दुर्गा, हैन? स्त्रियो नरश्च पशवश्चापि दुर्गा, हैन? जे छ भूत प्राणी स्त्री पुरुष पशु सबै दुर्गा स्वरूप हुन्। यो छ नि, त्यही भएर तत्त्वको हिसाबले सबै एउटै हो। अब उदाहरण पनि दिन मिल्छ र अन्तिममा गएर उदाहरण दिएको वस्तु पनि ब्रह्म नै हो। फेरि उही परमात्मा नै उदाहरण बनेर आउँछ आफूलाई बुझाउनको लागि। उसले एउटा एकछिन जान्ने उही लुकामारी खेले जस्तो, पहिला देखिरहेको व्यक्ति अब फेरि जानिँदैन, आफ्नै अंशले अंशीलाई भुल्छ, लुकामारी खेले जस्तो हो। यो के पनि होइन। अज्ञान किन भयो भन्दा यो पनि लीलाको लागि भएको हो, जगतमा आनन्दको लीलाको लागि। लुकामारी खेल्दा आफ्नै साथीभाइ देखिरहेको हुन्छ, आनन्द हुन्छ, फेरि लुकेपछि झन् आनन्द आउँछ नि। एकछिन नदेख्दा व्याकुलता हुन्छ, ओहो कता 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 हुन्छ, मैले देखिनँ भन्ने हुन्छ, एकछिन भुलेको जस्तो हुन्छ। पछि फेरि लुकामारी खेल्दा देखेपछि फेरि अर्कै आनन्द हुन्छ। एउटा कस्तो खालको एउटा विचित्रको आनन्द हुन्छ नि। आनन्दको लीला हो यो, लुकामारी खेले जस्तै हो। अज्ञान र ज्ञानको लीला पनि। अज्ञान वास्तवमा छैन, ज्ञान मात्रै छ, तर ज्ञानमा एकछिन छाया परेको हुनाले, एकछिन ज्ञान लुके जस्तो भएको हुनाले यस्तो भएको मात्रै हो। यो लुकामारी हो। केही चिन्ता लिनु पर्दैन, कोही आउँछ जान्छ केही फरक पर्दैन। यहीँ आयो अनि फेरि गयो, कहाँ गयो, जहाँ थियो त्यहीँ गयो, केही घटेको छैन। ब्रह्माण्डको पिण्ड कहिले पनि घट्दैन वैज्ञानिक सिद्धान्त अनुसार। कहिले पनि ब्रह्माण्डको पिण्ड घट्ने बढ्ने हुँदैन, त्यो कन्स्ट्यान्ट हुन्छ क्या, स्थिर हुन्छ। त्यस्तै गरी जीवात्मा पनि वास्तवमा कहीँ गएको छैन, त्यही परमात्मामै छ। अब यहाँ उदाहरणबाट पनि अलिकति सजिलोसँग बुझ्न सकिन्छ। लुकामारी खेल्दाखेरि लुकेको चिज अब भेट्टाउन सकिन्छ भनेर परमात्माले फेरि बताउन लाग्नु भएको हो। वायुर्यथैको भुवनं प्रविष्टो रूपम रूपम प्रतिरूपो बभूव एकस्तथा सर्वभूतान्तरात्मा रूपम रूपम प्रतिरूपो बहिश्च। यहाँनिर भगवान् यमदेव भन्नुहुन्छ, जुन प्रकारले समस्त ब्रह्माण्डमा प्रविष्ट एकै वायु, अनेक वायु 49 वायुको रूपमा, अनेक प्रकारका वायुहरूको रूपमा, अनेक रूपले, कहीँ रियाक्सन गरेर कम्पाउन्ड फर्ममा, कहीँ शुद्ध वायुको रूपमा, कहीँ एलिमेन्टको रूपमा, कहीँ कम्पाउन्डको रूपमा, कहीँ अर्ग्यानिक कम्पाउन्डको रूपमा, अनेक रूपमा त्यो वायु तत्त्व पनि कहीँ मिश्रित छ, कहीँ शुद्ध रूपमा छ, कहीँ स्वतन्त्र छ, कहीँ कसरी प्रविष्ट छ ब्रह्माण्डमा, ब्रह्माण्डभरि व्याप्त छ वायु तत्त्व। त्यस्तै समान रूपवाला भएको छ, नाना रूपमा भएर पनि त्यो वायु तत्त्वमा कति घटबड भएको छैन, विकृत भएको छैन। त्यस्तै सर्वभूतान्तरात्मा, सबै प्राणीहरूको अन्तरात्मा परब्रह्म परमात्मा पनि एकै भएर पनि नाना रूपमा उनैको रूप जस्तो भएर रहेको छ र त्यसको भित्र पनि छ र बाहिर पनि छ। त्यो परमात्मा सर्वभूतान्तरात्मा, सबै प्राणीहरूको अन्तरात्मा परब्रह्म एकै भएर पनि एक सन अपि रूपम रूपम प्रतिरूप च वही च वही, अनेक नाना रूपमा रूपवाला भएर रहेको छ। भित्र पनि उही छ, बाहिर पनि उही छ, सर्वत्र उही नै उही छ। लुकामारी खेले पनि भित्रको पनि, लुकेको पनि उही हो, देखिएको पनि उही हो, दृश्य पनि उही हो, अदृश्य पनि उही, दृश्य अदृश्य, चेतना चेतन, यो सबै मूर्तामूर्त, अरूप स्वरूप सबै उही हो। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा देखिएको मात्रै सत्य होइन, नदेखिएको सत्य पनि धेरै छ है। एउटा समुद्रमा तैरिएको आइसबर्ग, त्यो चाहिँ आइसको एउटा जुन चुच्चो छ, एउटा भाग छ, त्योभन्दा कई गुणा आइसबर्ग भित्र हुन्छ। त्यसको आयतनले त्यसलाई अड्याएको, त्यसले त्यति वाटर डिस्प्लेस गरेर अलिकति टुप्पो देखाएको छ। अदृश्य हेडन त्यसको चाहिँ धेरै हुन्छ। व्यक्तिको अनुहार देख्दैमा राम्रो मानिहाल्नु हुँदैन, दुई शब्द सुन्दैमा राम्रो मान्नु हुँदैन, त्यसका भित्र कति कुराहरू हुन्छन्। होइन, सकारात्मक दृष्टिले त सबै राम्रो हो, नराम्रो केही छैन, तर बाहिर देखिएको मात्रै सत्य होइन भन्न खोज्ने आशय दृष्टान्त त्यो हो। भित्री कुरा धेरै हुन्छन्। हाम्रो अनुहार मात्रै ज्ञानमा अलिकति देखिएको छ, हाम्रो पृष्ठभूमि अर्कै छ, पृष्ठभूमि हाम्रो धेरै छ, लामो छ। हरेक व्यक्तिको पृष्ठभूमि नजानिकन सांसारिक रूपले मित्रता अगाडि बढाइहाल्न पनि हुँदैन। नदेखिएको सत्य धेरै हुन्छ, नदेखिएको यथार्थ धेरै हुन्छ, त्यसको महत्त्वपूर्ण मानै हुन्छ।
कसैले तपाईँ हामीलाई एक वचन राम्रो बोलिहाल्यो भन्दैमा हुरुक्कै गर्नु हुँदैन, किनकि त्यसको पछाडि धेरै पृष्ठभूमि हुन्छ, अनसिन रियालिटी धेरै हुन्छ। त्यसलाई बुझ्ने प्रयास गर्नुपर्छ। अब अस्तित्वगत सत्य के हो? अहिले आँखाले देखेको मात्रै सत्य हुँदै होइन। यो हो, तर यो मात्रै होइन, यो मात्रै चाहिँ होइन। यो पछाडिका पर्दा पछाडिका धेरै सत्यहरू छन्। त्यो कुरा हामीले बुझ्न जरुरी छ। त्यही कुरा हामीलाई वेदान्तले बताइरहेको छ। अगाडि यो मन्त्रमा सूर्यको दृष्टान्तबाट पनि परमात्माको निर्लेपता पुष्टि हुन्छ। अग्नि, वायु, अब सूर्यको दृष्टान्त भगवान यमराजले दिनुहुन्छ। कसरी? सूर्यो यथा सर्वलोकस्य चक्षुः न लिप्यते चक्षुषैर्बाह्य दोषै एकस्तथा सर्वभूतान्तरात्मा न लिप्यते लोकदुःखेन बाह्यः। कहिरो छ यसमा, जसरी समस्त ब्रह्माण्डका चक्षु सूर्यश्च आत्मा जगतस्थु कश्च, जगतकै आत्मा जगतकै चक्षु सूर्य भगवान हुनुहुन्छ। समस्त ब्रह्माण्डका प्रकाशक सूर्य देवता चाक्षुषै मानिसहरूको आँखाबाट हुनेवाला बाहिरको दोषबाट लिप्त हुनुहुन्न। भगवान सूर्यदेवमा दृष्टि दोष लाग्दैन। त्यसै प्रकार सबै प्राणीहरूका अन्तरात्मा एक परब्रह्म परमात्मा मानिसहरूको दुःखबाट नलिप्त हुनुहुन्छ, सबैमा रहेर पनि सबैबाट अलग हुनुहुन्छ। जस्तै भगवान सूर्यदेव राम्रोमा पनि पर्नुहुन्छ, नराम्रोमा पनि पर्नुहुन्छ। उहाँको प्रकाश किरण, उहाँको कृपा हरेक झुपडीदेखि महलसम्म, हरेक पशु पक्षी एकदम पापीदेखि पुण्यात्मासम्म हरेकमा त्यो परब्रह्म परमात्मा प्रविष्ट हुनुहुन्छ। सूर्य भगवान, उहाँको ऊर्जा, उहाँको रापताप प्रकाश व्याप्त छ सबैतिर। त्यस्तै परब्रह्म परमात्मा पनि सर्वत्र व्याप्त हुनुहुन्छ, हरेक हृदयमा आसीन हुनुहुन्छ। ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति प्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया सर्वस्य चाहं हृदि सन्निविष्टो मतस् परम ज्ञानं पवोहनं च वेदैश्च सर्वैरहमेव विद्यु वेदान्तकृत वेद विदेव चाहं। गीता 15:15। यस्तो परमात्मा सबैको हृदयमा हुनुहुन्छ, केही फरक पर्दैन। कोही मित्रले तर्क गर्नुहुन्छ, कुनै सम्प्रदायमा आउँछ भगवान सबैको घटघटमा हृदयमा पनि हुनुहुन्न अरे। किन भन्दा गोहीले माछो खान्छ, कसैले कसैको हत्या गर्छ, भगवान भए त किन हत्या गर्थ्यो भन्ने तर्क पनि आउँछ। त्यो हत्या भगवानले गरेको होइन। भगवान त त्यो सत्ता हो, सबैतिर हुनुहुन्छ, भित्र बाहिर सबैतिर हुनुहुन्छ। उहाँले त फ्रिडम दिनुभएको छ, यो कर्म गर या नगर, तिम्रो फ्रिडम। लगाम छ भगवानको हातमा, कर्मको फलको लगाम। कर्म गर्नलाई उहाँले रोक्नुहुन्न, इन्टरफेयर गर्नुहुन्न। कर्म गर्न सबै स्वतन्त्र छन्, तर कर्मको फल भने सबैले अलग अलग कर्मानुसार भोग्नै पर्छ। मलाई मात्रै यस्तो किन दुःख दिएको भगवान, म मात्रै किन यति दुखिया, अरू किन सुखिया, दुःख जति मलाई मात्रै मेरै टाउकोमा मेरै पल्टमा दिनु पर्थ्यो भन्ने पनि गुनासो र आरोप भगवानलाई व्यक्त गर्छन्। तर उसले के सोच्दैन कर्म गर्ने बेलामा भने यो जुनीमा अथवा अघिल्लो जुनीमा मैले राम्रो कर्म गरे पो राम्रो फल हुन्छ, मैले भगवानको भरोसा गर्नुपर्छ, लुकी छिपी मैले पाप गर्नु हुँदैन भन्ने कुरो उसले ठान्न पर्यो नि। लुकी छिपी पाप चाहिँ मन मौजी गर्ने अनि दोष चाहिँ भगवानलाई दिने। अहिले गल्ती गऱ्यौँ, पहिला गल्ती गऱ्यौँ, त्यसको फल अहिले भोग्दैछौँ, अहिले गल्ती नगरौँ न, पछि यसको फल भोग्नु पर्दैन। राम्रो गरे राम्रै हुन्छ, जस्तो रोप्यो त्यस्तै फल्ने त हो। त्यही भएर परमात्माले कसैलाई इन्टरफेयर गर्नुहुन्न, कसैलाई हस्तक्षेप गर्नुहुन्न। सबैको हृदयमा बसेर राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल दिनुहुन्छ। प्रेम गरे प्रेम दिनुहुन्छ, घृणा गरे घृणै बढाइदिनुहुन्छ। उहाँ त त्यस्तो हो, जे चाहे चिन्तामणि हो, कामधेनु हो, उहाँ त जे चाहे त्यही दिनुहुन्छ। त्यसैले नकारात्मक कुरा छोडौँ, द्वेष छोडौँ, बदलाको भाव छोडौँ, धर्मको भाव गरौँ, क्षमाको भाव गरौँ, सहयोगको भाव गरौँ, ध्यान गरौँ, भक्ति गरौँ, भजन गरौँ, कर्म गरौँ। यसबाट हाम्रो आत्यन्तिक कल्याण हुन्छ। त्यसैले त्यो परमात्मा सूर्य सदृश, सूर्य भगवान जसरी सबैलाई समान व्यवहार गर्नुहुन्छ, हाम्रो दृष्टिदोष हुँदैमा सूर्य नहुने होइन, हाम्रो आँखा बिग्दैमा सूर्यलाई नदेख्ने अथवा सूर्य कालो देखिने भन्ने हुन्छ, हुँदैन। सूर्यको सधैँ एउटै वर्ण छ, एउटै ऊर्जा छ, एउटै धर्म छ। सुबह शाम घुमिराख्नु भएको छ, एक दिन आलस्य नगरिकन। भगवान सूर्यले हामीलाई बिहान बिहान सधैँ दर्शन दिनुहुन्छ, दिनभरि तताउनुहुन्छ, धरतीलाई ऊर्जा दिनुहुन्छ, रातिमा अस्ताउनुहुन्छ।
यो सब उहाँले आफ्नो धर्म छोड्नु भएको छैन। सबैलाई समान रूपमा, राति सूर्य नहुँदा सबैले अनेक गर्छन्, दिउँसो पनि सूर्यको उपस्थितिमा सूर्यको सहायताले कसैले धर्म गर्छन्, कसैले पाप गर्छन्, कसैले भोग गर्छन्, कसैले योग गर्छन्। सूर्यलाई त्यो मतलब छैन, तर जसले जस्तो कर्म गर्यो त्यो फल भोग्नै पर्छ। त्यसैले सूर्य भगवानको दृष्टान्त चाहिँ साक्षात उदाहरण हो भगवानको समानता, भगवानमा समभाव कसरी छ भन्ने कुरो। कसैले लेन्स लगायो भने सूर्यको अग्नि केन्द्रीकृत भएर जलाइदिन्छ। कसैले आँखाले हेरिराख्यो भने भगवानलाई आँखा बिग्रिन्छ। ठिक्क ठिक्क मात्रामा भगवानलाई सूर्यको दर्शन गर्ने अनि ठिक्क रापतापमा काम गर्ने गर्यो भने केही पनि हुँदैन, सम्यक तरिकाले चल्यो भने। तर सूर्यलाई चाहिँ दुरुपयोग गर्न खोज्यो भने, सोलर एनर्जीलाई दुरुपयोग गर्यो भने के हुन्छ, फेरि त्यो अभिशाप सिद्ध हुन्छ। यो हामीले बुझेकै कुरा हो। जे कुरा पनि त्यही हो, हरेक कुरा त्यही हो। संसारमा हरेक कुराको प्रयोग गर्न मिल्छ, तर उचित मात्रामा, सम्यक मात्रामा। त्यो परमात्मा यसरी सबैको हृदयमा अधिष्ठित भएर बसेर सबैलाई शुभ कर्मको लागि प्रेरित त गर्नुहुन्छ। उहाँले शुभ कर्मको लागि प्रेरित पनि गर्नुहुन्छ भगवानले। अन्तस्करणलाई हामीले कहिलेकाहीँ कुनै समस्या पऱ्यो भने चुप्पो लाएर बस्छौँ, हे भगवान, हे भगवान, हे राम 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 राम, मलाई बाटो देखाउनुहोस्, मलाई बाटो देखाउनुहोस्, यस्तो भइरहेछ, म के गरौँ भनेर शरण पराउँ। आफ्नो बुद्धि नचलाउँ धेरै। आफूलाई जे मन आउँछ आवेशमा, आक्रोशमा आएर गलत निर्णय, अन्धो निर्णय हामी नगरौँ। कुल माइन्डले, ठन्डा दिमागले सोचौँ, भगवानलाई सोधौँ, के गरौँ होला प्रभु, के छ उपाय। आनन्दले सोच्नुहोस् त एउटा उपाय आइहाल्छ। अथवा कसैलाई पठाइदिनुहुन्छ भगवानले तपाईँलाई उद्धार गर्न, निश्चित रूपमा भगवानले कसैलाई पठाइदिनुहुन्छ। तपाईँलाई आफै राह फुर्छ, यस्तो मार्ग विवेक फुर्छ कि ओहो यसो गरे त यसो गरे ठिक होला नि त, यसो गर्दा उसलाई पनि फाइदा, मलाई पनि फाइदा, दोहोरो फाइदाको बाटो भगवानले सुझाइदिनुहुन्छ। निश्चित रूपमा हामीलाई धेरै अनुभव छ। मध्य मार्ग खोज्नुपर्छ क्या हामीले। त्यो आउँछ, आफै आउँछ, भगवानको कृपाले त्यो इन्ट्युसन आउँछ, निश्चित रूपमा आउँछ। त्यसैले गर्दा परमात्मा यहाँ हुनुहुन्छ। यदि हामीले केही जानेनौँ भने परमात्मालाई सोधौँ, एउटा उपाय आइहाल्छ, निश्चित रूपमा आउँछ। राधे राधे। सम्झना देवकोटा घिमिरे, राधे राधे। राजन लोहनी प्रभु नमो नमः, सर्वेभ्यो नमो नमः। मोक्षता ढकालज्यू राधे राधे। डोलनाथ घिमिरेज्यू राधे राधे। सबैलाई हार्दिक नमन, स्वागत कार्यक्रममा। चिदानन्द भगवानको जय। श्रीमन्नारायण। शरद सिगदेल दाजु हरिओम नारायण। होमनाथ देवकोटा प्रभु नमो नारायण। रमेश बाबु ढकाल हाम्रा वरिष्ठ योग प्रशिक्षक, हामीलाई पतञ्जलिको योग विधि, त्यो विद्या हामीलाई सिकाउनु भएको थियो। आदरणीय गुरु रमेश बाबु ढकालज्यू राधे राधे। हरे कृष्ण। वरिष्ठ योग प्रशिक्षक हुनुहुन्छ, वीरेन्द्र क्याम्पसका पूर्व प्राध्यापक पनि हुनुहुन्छ। सब्बु पाठकज्यू राधे राधे। हरिओम नारायण। अब अगाडिको मन्त्र श्रीमद् कठोपनिषद दोस्रो अध्याय दोस्रो वल्लीको 12औं मन्त्र अत्यन्तै महत्त्वपूर्ण छ। अब हामीसँग केही समय 10-12 मिनट बाँकी छ। अत्यन्तै महत्त्वपूर्ण मन्त्रहरू आउँदैछन्। त्यो परमात्मा कस्तो छ, के गर्छ, कस्तो स्वरूपमा जान्ने त नि परमात्मा, ईश्वरलाई कसरी जान्ने भन्ने विषयको मन्त्र अगाडिको 2टा मन्त्रमा आउँछन्। ईश्वर छ त कसरी जान्ने, ईश्वरलाई जान्न पर्यो नि त। ईश्वरलाई नजानिकन ईश्वरलाई कसरी मान्ने, मान्नलाई त जान्न पर्यो सम्बन्ध के हो, स्वरूप के हो, नाम रूप गुण लीला धाम, 5वटा कुरा जान्नुपर्छ। कुनै पनि व्यक्तिको नाम के हो, रूप कस्तो छ, गुण के हो, स्वभाव के हो, त्यसको क्वालिफिकेसन के हो, नाम रूप गुण लीला, अनि के काम गर्छ त नि उसो भए, अनि कहाँ बस्छ त नि धाम। ईश्वर त झन् शाश्वत सत्य हो, त्यो जान्न पर्यो नि त। ईश्वर कस्तो हो, कहाँ बस्छ, के गर्छ, के खान्छ, कस्तो स्वभाव छ, सबै कुरो जान्नु पर्यो नि त। त्यही कुरो अर्थाइरहेका छन् हाम्रा उपनिषदहरूले। अगाडिको 12औं मन्त्रमा भगवान यमदेव आज्ञा हुन्छ, एको वशी सर्वभूतान्तरात्मा एकम रूपम बहुधाय करोति तमात्मस्थम येनु पश्यन्ति धीरा तेषां सुखम शाश्वतम नेतरेषां। यहाँनिर बडो गहिरो भाव। यो चाहिँ श्वेताश्वतरोपनिषद 6:12सँग पनि मिल्छ। यो कठोपनिषद 2:12को मन्त्र श्वेताश्वतरोपनिषद 6:12सँग पनि मिल्छ। कतिपय मन्त्रहरू जुत्छन्, मिल्छन्, किनकि खाँटी सार कुरो त एउटै हो नि। हरेक मन्त्र मिल्छ वास्तवमा। हरेक वेद, गीता, उपनिषद, वेदान्तका मन्त्रहरू मिल्छन्। किन?
परमात्मा त एउटै हो, अलग हुने कुरै भएन। अलग ढङ्गले अर्थ्याएको मात्रै हो। यो एउटा आनन्दको खेल मात्रै हो, खेल हो यो, कुरो त एउटै हो, केही भेद छैन। त्यसैले सबैमा एउटै अर्थ लाग्छ। हामीले जति मन्त्र सुन्यौँ उस्तै अर्थ त लाग्छ नि। त्यो एउटै कुरोमा हामी टिक्न नसकेको हुनाले धेरै ढङ्गले अर्थ्याउनु परेको हो, तर सकिन्छ। कसरी भने, जो सर्वभूतान्तरात्मा, सबै प्राणीहरूको अन्तर्यामी, अद्वितीय एवं सबैलाई बसमा राख्नेवाला, एको बसी, सबैलाई बसीकरण गर्नेवाला जो परमात्मा छ, त्यो आफै एक रूपलाई धेरै प्रकारले बनाउँछ। एकै रूप हो, ब्रह्मा विष्णु महेश्वर बनाउँछ। पञ्च प्रकृति, राधा दुर्गा ब्रह्मा गायत्री सावित्री गायत्री सरस्वती अनेक रूपमा आफूलाई प्रकट गर्छ। प्रकृतिको रूपमा, देवीको रूपमा, भगवतीको रूपमा, 33 कोटी देवताहरूको रूपमा, होइन। 33 प्रकारका देवताहरू छन् नि। आदित्य छन्, वसु छन्, रुद्र छन्, अश्विनी कुमारहरू छन्। 33 प्रकारका हुन्थे कोटी। तिनका अब चाहिँ सन्तानहरू, दर सन्तानहरू चाहिँ कोटी करोड अरब कतिमा छन्, त्यो त विस्तार त भइहाल्छ। 33 प्रकारका हुन् देवताहरू। ठ्याक्कै करोड भनेर करोड प्रकार होइन कि, 33 कोटीका हुन्। 33 प्रभागमा छन् तिनीहरू, यसरी बुझ्नु पर्यो। प्रकृति पनि 5 वटा छन् मूल प्रकृतिहरू, राधा दुर्गा, अनि राधा दुर्गा सरस्वती गायत्री सावित्री, यसरी। ए लक्ष्मी बहुत प्रकारबाट आफूलाई बनाउँछ। तत् आत्मस्थम, त्यो आफूभित्र रहनेवाला परमात्मालाई जो ज्ञानी पुरुष अनुपश्यन्ती निरन्तर देख्दछन्, उनीहरूको सदा अटल रहनेवाला परमानन्द स्वरूप वास्तविक सुख मिल्छ। जसले त्यो परमात्मालाई एक भएर अनेक रूपमा रहिरहेको परमात्मा जो आफैभित्र छ, उसलाई सधैँ देखिरहन्छन्। तमात्मस्थम येनुपश्यन्ति धीराः तेषां सुखम शाश्वतम नेतरेषाम्। योगीहरूलाई, ध्यानीहरूलाई किन त्यो आनन्द अमृतको त्यो मूल फुटिराख्छ? किनभने उनीहरूले देखेका हुन्छन् आफूभित्र परमात्मालाई। तेस्रो नेत्र जागेको हुन्छ, थर्ड आई ओपन हुन्छ। थर्ड आई भनेको हृदयको आँखा हो, वास्तवमा ज्ञानको आँखा। त्यो ज्ञानको आँखा खोलेपछि प्रेमको आँखा, प्रेमको ढोका खोल्छ, प्रेमको द्वार खोल्छ, अनि अमृतको मूल फुटिराख्छ। र उनीहरूले त्यो आफूभित्रको परमानन्द रूप परमात्मालाई देखिराखेको हुनाले उनीहरूलाई वास्तविक सुख मिल्छ। संसारको प्राप्ति अप्राप्ति, मान अपमान, द्वेष रागसँग कुनै मतलबै छैन। ढुक्क निर्विघ्न, सौम्य, अनासक्त, आत्मस्थ स्थित प्रज्ञा, जे नाम दिए पनि त्यो परमात्माको अटल अनुभव ती धीर पुरुषहरूलाई भइरहेछ, अरूलाई हुँदैन। यी तरेसाम न, अरूलाई हुँदैन। अरूलाई नै तरेसाम, अरूलाई हुँदैन, धीर पुरुषलाई नै हुन्छ, जसले आत्मस्थ, आत्मैभित्रको परमात्मालाई निरन्तर देख्छन् र अनुभव गरिराख्छन्, मग्न हुन्छन्। अब हुनु र नहुनु संसारको कुनै पनि कुराहरूसँग उनीहरूलाई सरकार हुँदैन। कोटी करोडौँ नि हुनसक्छ होला नि गुरुवर, अनन्त ब्रह्माण्डमा होइन र नेति नेति। हजुर, हुनसक्छ, कोटी हुनसक्छ, तर प्रकार हुन्छ। सङ्ख्या त कोटी होइन, अरब पनि हुनसक्छ। यो ब्रह्माण्डमा कोटी करोडमा होलान्, अर्को ब्रह्माण्ड पनि छ, अब कति कति, त्यो त असङ्ख्य चिज हो। देवताहरू पनि असङ्ख्य छन्, जीवात्माहरू पनि अनन्त छन्। अनन्त जीवात्माहरू नै अनन्त देवता हुन्छन्। सत्कर्म गरे, पुण्य गरे हामी पनि देवता हुन्छौँ। यस्ता देवता त कोटी कोटी छन्। प्रकार भनेको हो त्यो द्वादशादित्य, अष्टवसु, होइन, 11 रुद्र र 2 अश्विनी र कुमार, अथवा इन्द्र र प्रजापति पनि भन्ने छ। यसरी 33 हुन्छ। 11, 8, 12, 12, 8, 20, 11, 31, 32, 33, 33 कोटी देवता प्रकार हो। तिनीहरूका अंश वंश कति छन्, कति वंश हुन्छ नि त्यहाँनिर, कति छन्, कति। यसरी 33 कोटी देवताको प्रसङ्ग वेदमै आउँछ। यो कुराहरू वेदमा कसरी दिएको छ भन्दा, देवता कति छन्, कति देव भन्दाखेरि, एको देव द्वितीयो नास्ति, कृष्णो वै पृथगस्ति कप्य विकृत सचिन्मय नेलीमा, कृष्णो वै परमं दैवतम भन्ने पनि छ भने सोध्दै सोध्दै आउँदा अनि फेरि कति छन् त देवता, कति छन्, एउटा हो र होइन, 2टा छन्, एउटा राधा एउटा कृष्ण, एउटा शिव एउटा शक्ति, त्यसरी भन्न नि मिल्यो। पक्कै हो र? अझै देवता कति छन्? 3टा छन्, ब्रह्मा विष्णु महेश्वर।
होइन, कति छन् फेरि पञ्चप्रकृति छन्। यस्तै यस्तै 6, 7, 8, 9, 10 बढाउँदै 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 अन्तिममा के हुन्छ? कति छन् देवता भन्दाखेरि अनन्त छन्। यो प्रसङ्ग आउँछ। अनन्तबाट एकमा ल्याउन नि मिल्छ, एकबाट अनन्तमा लैजान पनि मिल्छ। मान्छे कति छन्? मान्छे त एउटै हो नि, मान्छे एउटै होइन? मान्छे भन्ने जाति त एउटै हो, तर होइन, मान्छे कति छ? 2टा, स्त्री र पुरुष। त्यतिले कहाँ हुन्छ? मान्छेका फेरि प्रकार छन्, स्वभाव अनुसार। सत्व रजो तम 3 गुणी छन्, 4 वर्णवाला छन्, स्वभाव अनुसार, गुण अनुसार। यसरी भेद छ नि, हरेक कुरामा भेद हुन्छ, तर अभेद हुन्छ। अभेदमा नै भेद हुन्छ। एको रुद्र द्वितीयो नास्ति, वेदमा त्यही आउँछ। यसरी जसरी व्याख्या गर्दा पनि मिल्छ। अगाडि अब आजको लागि अन्तिम मन्त्र, कठोपनिषद दोस्रो अध्याय दोस्रो बल्लीको 13औं मन्त्र अत्यन्तै महत्त्वपूर्ण छ। अगाडिको मन्त्र पनि त्यत्तिकै। नित्यो नित्यानां चेतनश्चेतनानाम् एको बहूनां विदधाति कामान् तमात्मस्थं येनु पश्यन्ति धीराः तेषां शान्तिः शाश्वती नेतरेषाम्। अगाडि पछिल्लो श्लोकको 2 लाइन, त्यो श्लोकको 2टा लाइन चाहिँ त्यही मिल्यो। एउटै कुरोलाई उहाँले इङ्कित गर्नुभयो अर्को ढङ्गले। त्यो परमात्मा कस्तो हो भने सबैले जानौँ है। अब यसमा अद्वैत वेदान्तीले पनि जानौँ, भक्ति वेदान्तीले पनि जानौँ, अचिन्त्य भेदाभेदीले पनि जानौँ, द्वैतवादीले पनि जानौँ, न्यायिकले पनि जानौँ, वैशेषिकले पनि जानौँ। यसमा सर्वदर्शन सार समन्वय यहाँनिर छ। सबै षड्दर्शनका आचार्य, त्यसका साधकहरूले पनि स्वीकारिएको कुरा, स्वीकार्नै पर्ने अटल सत्य यहाँनिर यो मन्त्रमा छ। कसरी छ भन्दा, जो नित्यहरूको पनि नित्य हो, नित्य आत्मा हो नि, नित्य आत्माहरूको पनि नित्य आत्माहरूलाई पनि नित्यता दिने, जसको कारणले यो जीवात्माको नित्यता छ, त्यो को हो त? त्यो परम कारण भनेको परमात्मा। नित्यको पनि नित्य, नित्यो नित्यानाम, वेद प्रमाणै छ। नित्यो नित्यानाम चेतनश्चेतनानाम, चेतनहरूको पनि परम चेतन, ज्योतिको पनि महाज्योति हो। ज्योतिषामपि तज्ज्योतिष तमसः परमुच्यते। ज्योतिषामपि तज्ज्योति भने है नि, गीतामा 13औं अध्यायमा आउँछ। ज्योतिको पनि ज्योति आत्मज्योति हो भने परम ज्योति परमात्मा हो, होइन? टुकीको ज्योति पनि ज्योति हो, तर त्यसको पनि स्रोत परम ज्योति सूर्य हो। यसरी चेतनश्चेतनानाम, चेतनको पनि चेतन, एकम बहुनाम, एक्लै अनेक जीवमा कर्मफलको विधान गर्छ। त्यही परमात्माले, त्यो चेतनको पनि चेतन, नित्यको पनि नित्य परम ब्रह्म परमात्माले एक बहुनाम, उसले सबै जीवहरूलाई कामान, एक बहुनाम कामान, कर्मफलहरूको भोगको विदधाति विधान गर्दछ। तम आत्मस्थम, त्यो सबै जीवहरूलाई एक्लै त्यो सर्वहृदयाधीश परमात्माले कर्मको फलको विधान गर्छ। कर्म गर्ने प्रेरणा र ऊर्जा, शक्ति, ताकत दिन्छ। त्यो सत्ता हो परमात्मा। उसैले दिन्छ सत्ता पनि, विचार गर्ने, चेष्टा गर्ने शक्ति पनि उसैले दिन्छ, स्वतन्त्रता, सीमित स्वतन्त्रता पनि उसैले दिन्छ, र कर्मको फल पनि उसैले दिन्छ। गल्ती गरे सजाय दिएर सुधार्छ, गल्ती नगरेका अलिक ज्ञानी मुमुक्षु सिधा मान्छेलाई ज्ञान दिएर सपार्छ, कसैलाई सजाय दिएर सपार्छ, कसैलाई ज्ञान दिएर सपार्छ, कसैलाई डाइरेक्ट ज्ञान दिन्छ, होइन? शरणागत हुनेलाई केही गर्नै पर्दैन, सिधै मुक्ति हुन्छ। यस्तै यस्तै त्यो परमात्माले अनेक प्रकारले कामान विदधाति, सर्व काम फललाई विधान गर्छ। तम आत्मस्थम, त्यो आत्मैभित्र छ त्यो परमात्मा, त्यो पुरुषोत्तम, यो लोकत्रयमा विश्व विभर्त व्ययश्वर, त्यो पुरुषोत्तम परमात्मालाई ए धीरः, यी जो ज्ञानीजनले अनुपश्यन्ति, अनुपश्यन्ति भनेको आफैभित्र देख्दछन्। अनु भनेको आफै, अनुभव भन्छन् नि, आफ्नै भावलाई अनुभव भनिन्छ। आफैभित्र के घटित भइरहेको छ त्यो जान्नु, त्यसलाई फिलिङ गर्नु भनेको अनुभव हो। अनुपश्यन्ति भनेको आफैमा जसले देख्छ, आफैभित्र जसले देख्छ, तेसाम, उनीलाई, तिनीहरूलाई शाश्वती शान्ति, कहिल्यै नखुट्टिने, कहिल्यै ब्रेकडाउन नहुने, अनएन्डिङ पिस एन्ड ब्लिस, होइन? शाश्वती शान्ति उनीहरूलाई प्राप्त हुन्छ। त्यसैले योगीहरू मस्त मगन हुन्छन्। योगी सदा सुखी, भोगी कहिलेकाहीँ सुखी कहिलेकाहीँ दुखी, घरि दुखी घरि सुखी। यो भोगी, योगी चाहिँ सदा सुखी, सदा शान्त,
तर भोगी चाहिँ छडे रुष्टे छडे तुष्टे रुष्ट तुष्ट छडे छडे अप्रसन्न चित्त मन्त्रस्य प्रसादोपि भयङ्कर। सुक्ति छ। भोगी चाहिँ कस्तो हुन्छ, कहिले खान पायो लाउन पायो भने जस्तो भयो भने गम्म फुल्छ, आहा भन्छ। अनि फेरि यस्तो भने जस्तो भएन भने खिस्रिक्क पर्छ, निचोरेको कागती जस्तो अनुहार हुन्छ। त्यस्तो छेडे रुष्टे छेडे तुष्टे। त्यो भएर भोगी मान्छे कहिलेकाहीँ तपाईँसँग प्रसन्न भयो भने गला मिलाए पनि त्यसको भर नपर्नु, उसको आश्वासनमा भर नपर्नु, उसलाई आश्वासन पनि नदिनु, खुसाएको बेलामा केही नगर्नु। किनकि अप्रसन्न चित्त मन्त्र चाहिँ प्रसादोपि भयङ्कर। त्यो खुसाएको पनि भोलि रिसाउनको लागि खुसाएको, उसको भर हुँदैन, उसले फेरि धोका दिन्छ। ऊ आफ्नो अहिलेको अडानमा स्थित हुनै सक्दैन। त्यसैले भोगी मान्छेहरूको, त्यस्तै चित्त चञ्चल हुने मान्छेहरूको कहिले पनि भरोसा नगर्नु। उनीहरूले जे भने पनि, राम्रो भने पनि नराम्रो भने पनि भनिदिनु, टार्दिनु। कामसँग सम्बन्ध राख्नु, अरू छोडिदिनु, विश्वास नगर्नु त्यस्तालाई। सबैको विश्वास गर्नु हुँदैन। प्रेम, सद्भाव र सेवा सबैलाई गर्नुपर्छ, तर विश्वास चाहिँ एकदम ज्ञानीको मात्रै विश्वास गर्नुपर्छ। कोही कोही भन्छन् यसले त मर्न जाम भने नि जान्छु भन्छन् नि। सांसारिक व्यक्तिको त्यस्तो भरोसा पनि गर्नु हुँदैन, तर ज्ञानी त्यागी भक्तहरूको भने भरोसा गर्न सकिन्छ। उसले कहिले पनि धोका दिँदैन। त्यो शाश्वत शान्ति प्राप्त गर्नको लागि चाहिँ आत्मसस्थम, आफैभित्रको परमात्मालाई निरन्तर ध्यानबाट दर्शन गर्नुपर्छ। ब्रह्माकार वृत्ति हुनुपर्छ। चित्तवृत्तिमा अब सांसारिक सङ्कल्प होइन कि उहापोह होइन कि ब्रह्माकार वृत्ति भइराख्यो भने हुन्छ। ब्रह्मचिन्तन, ध्यानम ब्रह्मचिन्तनम भन्नुभएको छ शङ्कराचार्यले। आत्मैव चिन्तनम ध्यानम, आत्माकै चिन्तन, परमात्माकै चिन्तन भनेको चाहिँ ध्यान हो। ध्यान गरिराख्ने व्यक्ति चाहिँ शाश्वत शान्तिलाई प्राप्त गर्छ। न इतरेसाम, दोस्रोलाई होइन, नेतरेसाम, अरूलाई हुँदैन। केवल ध्यानीलाई मात्रै सतत शान्ति हुन्छ। भोगीलाई कर्म गर्ने, छेलो खेलो गर्ने, त्यस्तो मान्छेले शान्ति पाउँदैन। क्षणिक पाउँछ, तर पछि त्यो पनि आउटडेटेड हुन्छ, एक्सपायर हुन्छ। कर्मको फल सकिन्छ, ब्याङ्क ब्यालेन्स सकिन्छ जस्ताको तस्तै। तर कहिले ब्याङ्क ब्यालेन्स नसकिने आनन्द भनेको हृदयस्थ आत्मामा छ। भोलि जड अचेतै भएछौँ भने पनि, कोमामै गएछौँ भने पनि, अनेक रोग लागेर ध्यानी योगीलाई पनि रोग त लाग्छ, तर उसको कल्याण, अहम स्मरामी मद्भक्तो नयामी परमाम गतिम, भगवान्ले नै जिम्मा लिएर उसलाई कल्याण दिनुहुन्छ। उसले अब केही गर्नु पर्दैन। अचेत भएर ढले पनि, माइन्ड, यो ब्रेनले काम नगरे पनि त्यो भक्तको कल्याण भगवान्ले गर्नुहुन्छ। शरीर मुर्दा होस्, मुडो होस्, केही मतलब भएन, तर त्यसको जीवात्माको उद्धार परमात्माले गर्नुहुन्छ। किनकि उसले आफ्नो सम्पत्ति दिइसक्यो परमात्मालाई। परमात्माको त्यो भइसक्यो। परमात्माको जो भइसक्यो, अब संसारसँग उसको कुनै साइनो छैन। सांसारिक जुन जति पनि होस् बेहोस्, यसले केही फरक पार्दैन। त्यो पनि छ। त्यसैले मान्छे भनेको फिजिकल बडी होइन, चेतना हो। चेतनाको पुञ्ज हो हामी। चेतनामै केन्द्रित हुनुपर्छ। हामी सोल कन्सियस हुनुपर्छ। सोल कन्सियस नै गड कन्सियस हुन्छ, अनि गडसँग युनिफिकेसन हुन्छ त्यहाँनिर। त्यही भएर गडसँग युनिफाइड हुनको लागि नै रिलिजन चाहिन्छ। रिलिजनको अर्थ के हो? रिलिजन भनेको युनिफिकेसन, युनिटी, रियुनिटी हो रिलिजन। रिलिजन र धर्मको सार त एउटै हो। यहाँ कहीँ कतै अरूलाई उच्च निच देखाउन धर्म र रिलिजन फरक हो भन्छन्। मोटामोटी बुझाइ, सार बुझाइ चाहिँ एउटै हो। पन्थ फरक हुन्, बाटा फरक हुन्, आफ्ना आफ्ना मत र आग्रह फरक हुन्, तर शुद्ध धर्म अथवा रिलिजन भनेको एउटै। पुनः जोडिनु, सत्यसँग जोडिनु, ईश्वरको नजिकमा आउनु भनेकै धर्मको सार हो। धर्म र अध्यात्म एउटै हो वास्तवमा। म धार्मिक, म त आध्यात्मिक हो, धार्मिक होइन भनेर पनि कतिपयले भन्नुहुन्छ। त्यो उहाँहरूको अहङ्कार मात्रै हो, बुझाइको कमी हो। त्यो शुद्ध धर्म र अध्यात्म भनेकै एउटै हो। धारणा धर्म, सत्यलाई धारण गर्नु नै धर्म हो। यो टीका धारण गर्नु, माला धारण गर्नु, अथवा होइन नमाज पढ्नु अथवा चर्चमा जानु पनि धर्मको एउटा अङ्ग हो, तर त्यो मात्रै होइन। ईश्वरलाई धारण गर्नु चाहिँ धर्म हो। सत्य वस्तुलाई ध्रियति लोकेन अनया भनेन, जसले सारा लोकलाई धारण गर्छ, त्यो परमात्मालाई धारण गर्नु चाहिँ धर्म हो। धर्मको गहिरो परिभाषा, भाव हामीले बुझ्नुपर्छ। आजलाई यति गरौँ। लगभग 1 घण्टाको समय समापन भइसकेको छ।
हामीले आज कठोपनिषद दोस्रो बल्लीको दोस्रो अध्याय दोस्रो बल्लीको 8, 9, 10, 11, 12, 13 यति मन्त्रहरूको चर्चा गऱ्यौँ। अत्यन्त गहिरा, सार्थक, जीवनमा रूपान्तरणकारी, जागरुक, प्रेरक यस्ता सूत्रहरू, मन्त्रहरूको हामीले चर्चा गऱ्यौँ। आजको लागि यति नै। भोलि फेरि यथा समयमा बिहान 7:30 पछि हाम्रो भेट हुनेछ र बेलुका जुम सत्सङ्ग छ हाम्रो। जुममा यहाँहरू आइडी यसैको क्याप्सनमा आउनेछ। जुममा पनि सहभागी हुनुहोला। आफ्नो जिज्ञासा, आफ्ना अनुभव प्रकट गरेर, प्रस्तुत गरेर यहाँले हामीलाई पनि प्रेरणा दिन सक्नुहुन्छ, जिज्ञासुहरूलाई प्रेरणा दिन सक्नुहुन्छ। हामी सत्सङ्गमा फेरि निरन्तर जोडिरहनेछौँ। हाम्रो मेसेन्जरमा, हाम्रो युट्युब च्यानलमा पनि यो अपलोड हुन्छ र यहाँले हामीसँगै अथवा कुनै न कुनै ढङ्गले सद्गुरुहरूसँग, सन्तहरूसँग जोडिराख्नुहोला। भगवानको कृपा यहाँहरू सबैलाई भइराखोस्। यही भगवानसँग प्रार्थना गर्दै आजको लागि बिदा चाहन्छु। भवतु सर्वमङ्गलम्। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा मृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः।